आर्सन ब्लग मेरो टाउकोमा हेर्नु त माथि छ लेखेको बिहानको मर्निङ टाइम यो बबाल भ्यू सहित हामी चितवन छोड्दैछौँ हामी लुम्बिनी छोड्दैछौँ एक्सिडेन्ट भयो जस्तो छ हाम्रो रक्षा गर्नु होला भगवान् बुद्ध अब तपाईँको पवित्र ठाउँलाई हामी छोडेर जान लाग्यौँ यहाँदेखि वाट इज दिस त्यहाँ सोल्टी होटेलदेखि लिएर तपाईँको चाहिँ रुमकै 1.5 लाख केही दुःख भयो भने मेरो नम्बर राख्नु होला फोन गर्नु अब थारू डान्स हेर्न जाऊँ है त गाइस हे गाइस सेवा नमस्ते लासो फ्याफुल्ला टसडेले झोरले के छ तपाईँहरूको हाल खबर सो वेलकम टु माई नदर न्यू ब्लग गाइस आजको हाम्रो विशेष ब्लग चाहिँ हामी लुम्बिनीबाट चाहिँ हामी चितवन जाँदैछौँ सो अब हाम्रो सामानहरू चाहिँ टक्क प्याक गरेपछि चाहिँ हामी चाहिँ यहाँदेखि हिँड्नेवाला छौँ आजको ब्लग चाहिँ यहाँदेखि चितवन हुन्छ अनि चितवनमा गएर चाहिँ हाम्रो ब्लग त्यहाँ हुन्छ सौरा एक्सप्लोर हुनेवाला छ है त गाइस सी यु देयर स्टे ट्युन ओके हेलो चेक राइट ओके सो गाइस होटल बुद्ध टाउनले चाहिँ हामीलाई राम्रो सर्भिस दिएको छ सो धन्यवाद धेरै धन्यवाद बुद्ध टाउन होटल सो हामी फेरि नेक्स्ट टाइम आयो भने यहीँ बस्नेवाला छौँ सब बढिया आर्सन ब्लग मेरो टाउकोमा हेर्नु त माथि छ लेखेको हजुर ल पछि भेटौँ है त धन्यवाद बाई बाई आहा कस्तो खुसी लाग्यो सो गाइस त्यही हो हाम्रो 2 दिन लुम्बिनीको बसाइपछि होइन एक दिन आउनै लाग्यो एक दिन एक्सप्लोर गर्न टाइम लाग्यो सो 2 दिन लुम्बिनीको बबाल बसाइ बबाल मिठो होइन हल्का गर्मी थियो बट देन इट्स ओके केही अब हर कुरामा त कम्प्रोमाइज पनि त गर्नु पर्यो नि त होइन सो लुम्बिनीको 2 दिन बबाल बसाएपछि हामी निस्क्यौँ अब हाम्रो डेस्टिनेसन भनेको चितवन हो चितवन नेसनल पार्क सो हामी गएर त्यहाँनिर होइन तपाईँलाई चाहिँ ऊ सम्बन्धी भन्नेवाला छौँ सो अहिले हाम्रो बिहानको मर्निङ टाइम यो बबाल भ्यू सहित हामी चितवन छोड्दैछौँ हामी लुम्बिनी छोड्दैछौँ वी मिस लट लुम्बिनी अनि हामी सधैँ आउन पाइरहँ लुम्बिनी जस्तो ठाउँमा सो एकदम जस्तै मन नै कस्तो ऊ भइरहेछ होइन तैपनि जानुपर्छ एकबाट अर्कोबाट जिन्दगी हो होइन सर्नुपर्छ सो हामी चाहिँ यहाँदेखि हिँड्यौँ लुम्बिनी आउँदाको मजै छुट्टै हुन्छ क्या गाइस साँच्चै भनेको तपाईँहरू पनि यसो आउने गर्नुहोस् होइन भगवान्को दर्शन गर्ने गर्नुहोस् होइन आनन्द छुट्टै आउँछ मजा छुट्टै आउँछ होइन बिहानै यहाँको अब यहाँ पनि यस्तो हुन्छ कि फेरि अहिले यस्तो गर्मी छ होइन अब हिउँदोको टाइममा यहाँ यति जाडो हुन्छ कि माइ गस म भन्नै सक्दिनँ त्यस्तो खालको पनि हुन्छ क्या यहाँनिर सो यो चाहिँ भैरवको लुम्बिनी के भन्छ भैरव इन्टरनेसनल एयरपोर्ट हो यहाँदेखि चाहिँ होइन जस्तो विदेशदेखि सिधै यहाँ पनि आउन मिल्यो होइन बाहिरदेखि एक्सिडेन्ट भएछ गाइस एक्सिडेन्ट भयो जस्तो छ छैन शरम छैन लाज मायामा किन डुबे आज लुम्बिनी गेट अब हामीले लुम्बिनी चाहिँ अब छोडिसक्यौँ होइन अब लुम्बिनी सट्ट यहाँदेखि छोड्यो अब सिधा गइन्छ उता होइन जय बुद्ध सी यू नेक्स्ट टाइम बाई बाई हाम्रो रक्षा गर्नु होला भगवान् बुद्ध अब तपाईँको पवित्र ठाउँलाई हामी छोडेर जान लाग्यौँ यहाँदेखि चितवन अझै 1 किलोमिटर तल जानुपर्छ ठुलो चोक होइन यही चोक त होइन यही चोक होइन सिधै तल
पेट्रोल छ हजुर के छ बाबु हालखबर ठिक छ के छ हालखबर हेरिन्छ ल दाइको यसो च्यानल सब्सक्राइब गरिदिउँ है त ओके के छ दिदी हालखबर ल के छ खाजा बनाइदिनु पर्यो चाँडो खाजा के छ चाँडो बनाइदिनु पर्यो हजुर अन्डा चनाहरू छ सो आज चाहिँ हामी के अरे यताको बाटोको नाम के अरे के भन्छ अरे त्यताको बाटोको नाम हजुर ए त्रिवेणी ओके हामीलाई चाहिँ यहाँ त्रिवेणीको बाटो जाने भनेर भन्नुभयो सो त्रिवेणी भनेर सोध्नु होला अगाडि गएर हजुर 7 किलोमिटर गएर भन्नु होला मलाई नारायणघाट जानु छ चितवन जानु छ अनि यहाँबाट चाहिँ कता जानुपर्छ भनेर उनीहरू ठिक्क बताइदिन्छन् कि यहाँबाट सोधेर या त जानु होला ए ओके ओके ल ल हाम्रो भ्लग आउँछ भोलि आउन सक्छ हेर्नु है ल ल ल सबैजना सब्सक्राइब गर्नु होला है ल ओके बाई बाई गाइस गाइस यहाँ भाइहरूसँग भेट भयो होइन खुसी भयो 2-4 जना सब्सक्राइबर बढायो होइन यसै गरी बढ्ने हो नि त मान्छे होइन मान्छे अघि बढ्नको लागि हिँड्नै पर्छ क्या होइन यहाँ चाहिँ हामीलाई चाहिँ अहिलेसम्म चाहिँ पुलिसहरूले पनि धेरै सपोर्ट गरिरहनु भएको छ होइन प्रशासनले पनि अनि बाटो यहाँदेखि जानुहोस् त्यहाँदेखि जानुहोस् होइन फुल रेस्पेक्ट छ क्या अहिलेसम्म हामी अनि हामी चाहिँ अब यो बाटो चाहिँ उहाँहरूले चाहिँ के भन्नु भने अब माथिको अफरोड बाटो छ यो बाटो जानु भनेर हामी चाहिँ रेकमेन्ड गर्नुभयो माथिबाट फुल अफरोड छ नि त सो त्यो भएर हामी चाहिँ यो बाटो लाग्यौँ दाइ यो चितवन नारायणघाट जाने बाटो चितवन यहाँबाट जानु पहाडको छेउ आयो भने अनि ए पहाडनिर पुगेपछि चाहिँ राइटतिर जानु पर्यो होइन ए हस् धन्यवाद ए ब्रदर चितवन जाने यता हो ए ओके तपाईँ कता जानुभयो फोनमा व्यस्त हो तपाईँको गोब्रो त अफ छ त नि ए ठिकै ठिक यता चाहिँ नारायणघाट र यता चाहिँ चितवन जाने रोड रहेछ सो हामी चाहिँ निस्क्यौँ यहाँदेखि पुलिसहरू अब यहाँदेखि चाहिँ हल्का अफरोड सुरु हुन्छ अरे भन्ने कुरो छ हेरौँ तर उता भन्दा चाहिँ बेटर नै छ भन्छ नि त What is this? नेपालमा मैले फर्स्ट टाइम देखेको थिएँ यार यस्तो रोडमा यत्रो ट्रक कसरी आयो धन्यवाद गाइस फाइनल्ली चितवन आइपुग्यो है फाइनल्ली चितवन आम्मामा हैरानै भयो नि यार हैरान हत्तु हैरान भयो यार हजुर
काठमाडौँ लुम्बिनी अनि सौरा सौरा जाने कता दाइ सौरा सिधा हजुर टाढीबाट चाहिँ उँधोतिर जाने यहाँदेखि कति किलोमिटर जति कति किलोमिटर हजुर यहाँदेखि 12 किलोमिटर अझै उता गएर राइटतिर जाने टाढीबाट चाहिँ राइटतिर आज सौरा जाउँ भनेको 8-10 किलोमिटर मात्रै हजुर अब यस्तो अवस्था छ गर त्यही त ननुहाई त केही खानै मन लागिरहेको छैन भोक त लागिरहेछ हुन्छ यसो हाम्रो युट्युब च्यानल छ यसो सब्सक्राइब गरिदिनु न अनि पछि पनि पछि भेट हुन सक्छ यो यहाँ हेर्नु त नाम ARSON है त अब यो नरोकी ननुहाइकन केही नखानु पर्यो भनिरहेको छु क्या हाम्रो लुम्बिनीको भ्लग आइसक्यो लुम्बिनीको भ्लग सकिसक्यो आज सौरा अनि सौरा घुम्नु भनेको भ्याउँछ कि नै सौरा घुम्नु भ्याउँछ होइन आज सौरा घुमेर भोलि जनकपुर जानु छ क्या त्यही त आज त्यहीँ होटेलमा बस त्यहीँ होटेलमा बस सर जाम यो चारैतिर देख्छ क्या यो चाहिँ 360 क्यामेरा भन्छ मैले यहाँ खिचेपछि चारैतिर देख्छ क्या पुरै हजुर भरे बेलुका नै हामी यहाँ सौरा सौरा आइपुग्यो हेरौँ च्यानल युट्युब एउटा सानो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला है त गरिदिहाल्छु नि यहाँ तपाईँहरूमा लास्ट राइडर हुन्छ लास्ट मनपर्छ कस्तो मजा लाग्छ त यस्तरी हिँड्न क्या हजुर हामी हिँड्न नि हेर्दा यार लास्टमा आउनु मजा लाग्छ हो आनन्द आउँछ होटेलहरू कहाँ जाने होटेलहरू त नजिकै आउँछ बस्ने हो सौरा भन्नु न हजुर सौरा भन्नु यो त होटेल चाहिँ एउटा मात्रै देखियो एउटा मात्रै देखियो यहाँ लौ तपाईँहरू कहाँ आउनुभयो अहिले यही सौरै आएको सौरा यहाँ हो त नि सौरा त सबभन्दा घुम्ने ठाउँ ब्लगर बनाउने भिडियो बनाउने हामी त्यही जान लाग्यो ल म देखाइदिन्छु तपाईँहरू राम्रै ठाउँमा म स्टे गराइदिन्छु तपाईँहरूलाई यहाँ थाहा थिएन यता थाहा थिएन हाम्रो फर्स्ट टाइम सौरा सौरा अनि यो मेन सौरा यो हो यहाँ अगाडि दोरीहरू छ यहाँ क्लबहरू छ होइन यहाँ रमाइलो छ बेलुकातिर यहाँ तपाईँको चिलाउट हुनलाई चाहिँ यहाँ साइडमा यसो घुम्नु पऱ्यो भने यहाँ छ यसो बाह्र हिँडाएको अनि त्यसपछि राइडर आउनुपर्छ कि अनि फेरि म राइडरहरू लास्ट मनपर्छ अनि त्यसपछि उहाँ कता हुँदैन भनेर त्यो उता फुलबारी खोजिरहनु भएको कि यहाँ अनि मिलन दाइले चाहिँ यहाँ लिएर जाउँ न भनेर रुम हेर्नु न आउनु पहिला सर जानु त सर जानु हेर्न जानु उहाँ बसमा जानु कस्तो म यहाँ बस्दै गर्छु तपाईँ गएर आउनु काठमाडौँबाट आउनुभएको हजुर काठमाडौँबाट हाम्रो लुम्बिनीबाट आज यहाँ अहिले लुम्बिनीबाट होला हजुर लुम्बिनीको चाहिँ धुलो झुलो जस्तो छ हजुर अनि भोलि जान चाहिँ मैले हजुर यहाँ जनकपुर जानको लागि चाहिँ कहाँदेखि जानु पर्यो उतै फर्किनु पर्यो फेरि हजुर जनकपुर जानलाई तपाईँहरू जनकपुर जानलाई त यहाँबाट उता फर्किनु परेन अब तपाईँ अघि आउनुभयो नि जुन चोक छिर्नुभयो नि त्यो अगाडि उहाँ सौरा चोकबाट छिर्नुभयो नि त्यहाँबाट सिधै उता हो सिधै जाने हेटौडा आउँछ हेटौडा कट्ने हेटौडाबाट बिरगञ्ज जाने साइड आउँछ बिरगञ्ज जाने अनि पत्लाबाट छिर्ने
जनकपुर अनि तपाईँ वीरगन्जबाट चाहिँ अब म्यापहरू छँदै होइन पत्लाबाट अनि वीरगन्ज छिट्ने हो अनि जनकपुर भएर अनिखेरि यसरी गएर काठमाडौँ गएर पनि भयो ए हजुर भोलि चाहिँ हाम्रो डेस्टिनेसन भनेको जनकपुर हो एउटामा डबल सुत्न मिल्छ एउटामा सिङ्गल छ 1500 छ प्लेन छ यताको भन्दा यता तर फेरि सिङ्गल यहाँ चाहिँ 4 जना 2-2 ठुलो बेडकोवाला छ तर योभन्दा चाहिँ म रिकमेन्ड तपाईँहरूलाई ट्राभलिङ गरे हुन्छ नि त आनन्दले भन्नु ए त्यहाँ चाहिँ एउटै रुम एउटै खाटो होइन छुट्टा छुट्टै सानो भए पनि हुन्छ खाट ठुलो चाहिँदैन एउटा ठुलो छ एउटा सानो छ ए ल बस्नु छ है त ल ए हुन्छ हुन्छ केही भयो भने हामी मेरो घर चाहिँ चिताउने हो मेरो घर चाहिँ खास तपाईँको उता पटेनी भन्ने ठाउँमा हो ए पट्यानी पटियानी तपाईँको अहिले तपाईँको पटियानी चाहिँ सेकेन्ड सौरा भन्छ त्यसलाई चाहिँ यो फर्स्ट सौरा भयो पटियानी चाहिँ सेकेन्ड सौरा कस्तो भन्नुहुन्छ भने त्यहाँ सोल्टी होटेलदेखि लिएर तपाईँको चाहिँ रुमकै 1.5 लाख छ त्यहाँ त है एउटा जस्तो बनाएको अहिले के अहिले तपाईँको त्यहाँ चाहिँ होटेल ठुल्ठुलो बनाएको होइन मेरो एरिया चाहिँ त्यता हो अनि खास हामी चाहिँ भेटनेरी मान्छे हो कि म भेटनेरी टेक्निसियन हो अनि हाम्रो चाहिँ यता काम भएर यहाँ आउँदा आउँदा तपाईँहरू बाटो भेटेर सौभाग्य मेरो खुसीको कुरा तपाईँहरू जति मान्छेले भन्नु राम्रोसित बस्नुहोस् एकदम आफ्नै हो यो केही दुःख भयो भने मेरो नम्बर राख्नु होला फोन गर्नु होला ए मुस्कल गर्नुपर्छ होला है तरकारी चाहिँ आइहाल्यो आज भोकै कुद्यो होइन सर त्यही भएर त 5 बजी खाना खाँदैछु 5 बजिसक्यो अनि अघि भिडियो बनाउनु बिर्सेर हामी त सुई खान राखिसक्यो भोका अहिले हात्ती आएर हात्ती देख्यौँ अनि हात्ती देखेर मोबाइल झिक्दा पो याद भएको सो हामी चाहिँ आज धेरै दुःखले यहाँ आइपुग्यो है आम्मा रोड यस्तो ऊ थियो कि मनाङ मुस्ताङ भन्दा आज खतरा भयो त्यस्तै धुलो अनि आएर बाइक साइक गयो अनि सबै झोलाहरू रेडी भयो अनि अब हामी खानासाना खाइसक्यौँ अब लगभग साँझकै खाना जस्तो पो भयो ए भयो अनि हामी बेलुका चाहिँ अब यहाँ चाहिँ हाम्रो यहाँ होटेलको सरले चाहिँ हामीलाई चाहिँ थारू कल्चर डान्सको लागि हामीलाई रेकमेन्ड गर्नुभएको छ सो हामी चाहिँ थारू कल्चर डान्स हेर्न लगभग 1.5 घन्टा लाग्छ अरे होइन सो त्यो चाहिँ छुटाउनु भएन नि त यहाँ आएर एउटा कल्चरल कुरा अनि त्यो जान्छौँ थारू डान्स हेर्न अब थारू डान्स हेर्न जाऊँ है त गाइस हिँडेरै पुगिन्छ ए ओके तपाईँ जानुहुन्छ ए हुन्छ ओके ए छ होइन स्टार्ट हुनु लाग्यो हजुर 7:05 मा स्टार्ट ए 7:05 ओके हामी 5-10 मिनट अलि छिटै भएछ है ठिकै टाइममा हो ओके थिएटर हो यहाँ चाहिँ थिएटर रहेछ होइन त्यहाँ गएर बस्नु होला अहिले ए हस् हस् धन्यवाद नाच प्रस्तुत गर्दैछौँ धन्यवाद